There are different places to visit while you are in Chitwan. सबै ठाउँहरूमध्ये शक्तिखोर इज वान अफ द बेस्ट प्लेस टु ह्याङ आउट एन्ड आज चाहिँ हामी भोलेनाथ मन्दिर जाँदैछौँ जुन चाहिँ शक्तिखोर पुल कटेर लेफ्ट लागेपछि आउँदछ। घुम्नको लागि असाध्यै राम्रो ठाउँ हो यो शक्तिखोर, तर टक्टिभ पोलिटिक्सको कारणले गर्दाखेरि यो ठाउँ अझै विकास हुन सकेको छैन। लेट्स सी आवर ब्युटिफुल शक्तिखोर।